किनामा लो अब किनामा बेच्ने है, साह्रै राम्रो किनामा त किनामा बिक्रीमा छ है। यो किनामा कहाँ बिक्री गर्ने त? युकेमा युकेमा बिक्री गर्ने, किनामा रहेको गरे खोर्सानी। यो के राम्रो किनामा हो त यो? यो एकदम दामी किनामा, सुपर दामी किनामा, यो धागै धागो भएको सुपर दामी किनामा यस्तो हुन्छ। नराम्रो किनामाको धागो निस्किँदैन, धागै धागो। ल साह्रै राम्रो, परिश्रम साह्रै राम्रो रहेछ। अनि यो चाहिँ कहाँबाट सिकेको त यस्तो? यो आमा बोजूहरूबाट सिकेको। ल साह्रै राम्रो छ। साह्रै मिठो किनामा बनाउनुहुन्थ्यो पहिला। ल यो चाहिँ बिमला थलङ लिम्बु किनामा जाड खल्पी अचार साह्रै दामी बनाउनुहुन्थ्यो। मिक्वा खोला साँबाको सिभै, धन्यवाद।